Afternoon, sir. Afternoon. ल सबजना कपी निकाल अनि क्वेशन लेख म क्वेशन भन्छु तिमीहरु लेख्ने 1 नम्बर लेखिहाल त 1 नम्बरमा mention the position of lanthanides and actinides. Sir, once more. Mention the position POTITION position of lanthanides and actinides INIDES actinides in the modern periodic table. Modern periodic table. 1 number. Sir. यो सर नीलो नीलो के पनि देख्नु के भन्छ नीलो नीलो ए भयो भयो सर सबजना क्वेशन लेख्ने मेन्सन द पोजिसन अफ lanthanides and actinides in the modern periodic table. मोडर्न पिरियडिक टेबलमा lanthanides र actinides हरुको पोजिसन मेन्सन गर भने ल lanthanides र actinides कुन चाहिँ ग्रुपमा पर्छ याद छ ग्रुप IIIB हैन कि IIIB ग्रुप IIIB मा पर्छ अनि त्यसपछि पिरियड 6 मा चाहिँ lanthanides हरु पर्छ भने पिरियड 7 मा चाहिँ actinides हरु पर्छ बुझ्यो पिरियड 6 मा lanthanides हरु पर्छ भने पिरियड 7 मा actinides हरु पर्छ अब आन्सर लेख्दाखेरि कसरी लेख्नु पर्यो त आन्सर लेख्दाखेरि कसरी लेख्ने lanthanides and actinides lie in group IIIB लेख सबजना लेख त lanthanides and actinides lie in group IIIB and त्यसपछि के लेख्ने lanthanides lie in period 6 and actinides lie in period 7 बुझ्यो त्यसरी लेख्ने lanthanides lie in period 6 and actinides lie in period 7 बुझ्यो सुरुमा के लेख्ने सुरुमा lanthanides and actinides lie in group IIIB बुझ्यो lanthanides and actinides lie in group IIIB भन्ने त्यसपछि lanthanides lie in period 6 and actinides lie in period 7 त्यसरी भन्ने लेख्यो सबले ल ठीक छ लेख्यो भने ठीक छ लेखेन भने फेरि सोध्ने के बुझेनस् राम्रोसँग सोध्ने lanthanides हरु पिरियड 6 मा पर्छ भने actinides हरु पिरियड 7 मा पर्छ अब 2 नम्बरको क्वेशन लेख 2 नम्बरको क्वेशनले के भनिरहेछ भन्दाखेरि state the law of modern periodic table state the law of modern periodic table यो चाहिँ 2 नम्बरको क्वेशनले सोधिरहेको छ 2 नम्बरको क्वेशनले state the law of modern periodic table भनेर सोधिरहेको छ मोडर्न पिरियडिक ल नै सोधिरहेको हो यसले है अब के लेख्ने त आन्सर थाहा छ होला इट स्टेट्स दैट लेख सबजना जलाई जलाई आउँछ उनीहरु आफै लेख्ने जलाई जलाई आउँदैन उनीहरु सुन्नी it states that comma अनि inverted comma start it states that
the physical and the physical and the chemical properties, the physical and the chemical properties of the elements are the periodic periodic functions of their atomic number, The physical and chemical properties of the elements are the periodic functions, of their atomic number. भयो, फुल स्टप। यसको मिनिङ पनि मैले अस्ति न बुझाइसकेको छु। मिनिङ के हो? यसको मिनिङ यदि एलिमेन्ट्सहरुलाई चाहिँ तिनीहरुको एटोमिक नम्बर अनुसार मिलाएर राख्ने हो भने रेगुलर इन्टरभलमा चाहिँ सिमिलर प्रपर्टिज भएको एलिमेन्ट्सहरु आउँछ है। यो कुरो पनि जाँचमा सोधिरहेको छ। अब 3 नम्बरको क्वेशन लेख। सबजना 3 नम्बरको क्वेशन लेख्ने। 3 नम्बरको क्वेशन ले के भनिरहेको छ भन्दाखेरि इन व्हिच ग्रुप लेख त in which group of modern periodic table periodic table do alkali metals and inert gases inert gases lie in which group of modern periodic table do alkali metals and inert gases lie? Alkali metals हरु कुन चाहिँ ग्रुपमा पर्छ अनि inert gases हरु कुन चाहिँ ग्रुपमा पर्छ भनेर सोधेको छ है। कसलाई थाहा छ भन्न त यसको आन्सर? alkali metals हरु कुन चाहिँ ग्रुपमा पर्छ, inert gases हरु कुन चाहिँ ग्रुपमा पर्छ, कसलाई थाहा छ? थाहा छ? कोही बोल्दैन। ल लेख त आन्सर। Alkali metals lie in in group. Alkali metals lie in group IA. Alkali metals lie in group IA and inert gases lie in group and inert gases lie in group VIIA. 7A भन्न सक्छौं बुझ्नको लागि। अल्काली मेटल्सहरु IA ग्रुपमा पर्छ हैन? अनि हैन कहाँ मैले अघि न रङ भने जस्तो लाग्यो। VIII हो। VII हैन कि VIII चाहिँ हो इनर्ट ग्यासेस। अल्काली मेटल्सहरु IA ग्रुपमा पर्छ भने इनर्ट ग्यासेसहरु VIIA मा पर्छ। बुझ्यो मैले हेलोजन्स भन्नु। हेलोजन्स भइदा अब 7A मा पर्थ्यो हैन? VIIA मा पर्थ्यो। यहाँ त इनर्ट ग्यासेसहरु छ। इनर्ट ग्यासेस भनेको VIIA इनर्ट ग्यासेसहरु VIIA मा पर्छ। बुझ्यो बुझेन? इनर्ट ग्यासेसहरु VIIA मा पर्छ। बुझ्यो बुझेन? VIIA मा इनर्ट ग्यासेसहरु पर्छ। अल्काली मेटल्सहरु IA मा पर्छ भने इनर्ट ग्यासेसहरु VIIA मा पर्छ। ल 4 नम्बरको क्वेशन लेख्ने। व्हाट आर द मैक्सिमम maximum number of electrons that can be accommodated accommodated
in P and F subcells. P and F subcells. What are the maximum number of electrons that can be accommodated in P and F subcells? P मा P subcell मा कतिवटा इलेक्ट्रोन्सहरु अट्छ अनि F subcell मा कतिवटा इलेक्ट्रोन्सहरु अट्छ भनेर सोधेको हो। थाहा छ होला आन्सर। P मा 6 वटा भने F मा 14 वटा। ल लेख आन्सर पनि। आन्सर लेख्ने। The maximum number of electrons हैन that can be accommodated in P subcell is भन्ने यहाँबाट त यहाँसम्म क्वेशनकै सारे पनि हुन्छ। The maximum number of electrons हैन that can be accommodated in P subcell is भन्ने is 6 हैन is 6 and that in F subcell is 14 and that in F subcell is 14 है P subcell मा 6 वटा अट्छ भने F मा 14 वटा। ल अब अर्को लेख अर्को क्वेशन 5 नम्बरको 5 नम्बरको क्वेशन कस्तो छ भन्दाखेरि 5 नम्बरको क्वेशनमा write down the electronic configuration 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 of calcium on the basis of subcells. Write down the electronic configuration of calcium on the basis of subcells. ल यसको आन्सर पनि लेख्न सुरु गर। कहाँदेखि कहाँसम्म लेख्ने पहिला द इलेक्ट्रोनिक कन्फिगुरेसन अफ क्याल्सियम अन द बेसिस अफ सबसेल्स इज भन्ने इज अनि त्यसपछि अस्ति मैले लेख्न सिकाएको थिएँ याद छ कि छैन त्यो चाहिँ सुरुमा 1 बाट सुरु गर्ने फर्स्ट सेलबाट त्यही भएर 1 अनि सुरुमा यस सबसेलमा राख्नु पर्ने हो त्यही भएर 1 यस हुने भयो यसमा दुईटा मात्र अट्छ हो कि हैन त्यही भएर टाउकोमा नम्बर अफ इलेक्ट्रोन्स 2 1 यस 2 हुने भयो। अब 2 को पालो सिद्धेपछि हैन यसको पालो सिद्धेपछि अब सेकेन्ड सेलको सुरु हुने भयो। सेकेन्ड सेलमा पनि पहिला 2 लेख्ने अनि त्यसपछि त्यसमा पनि यसबाट नै सुरु गर्ने हो त्यही भएर यस नै लेख्ने 2 यस 2। सेकेन्ड सेलमा क्याल्सियमको कतिवटा इलेक्ट्रोन्सहरु हुन्छ 8 वटा इलेक्ट्रोन्सहरु हुन्छ त्यही भएर दुईटा चाहिँ यसमा राख्ने भने बाँकीको 6 वटा चाहिँ पी मा राख्ने त्यही भएर 2p6 हुने भयो। बुझ्यो सेकेन्ड सेलमा 8 वटा इलेक्ट्रोन्सहरु हुन्छ क्याल्सियमको त्यही भएर सब सेलमा राख्दाखेरि पनि त्यही अनुसार हेरेर 2s2 2p6 हुनु पर्यो। दुईटा चाहिँ यसमा अट्छ भने बाँकीको 6 वटा p मा अट्ने भयो। त्यसपछि 2p6 पछि फेरि थर्ड सेलमा पनि 8 वटा नै इलेक्ट्रोन्सहरु छ त्यही भएर सुरुमा 3 लेख्ने यसमा पनि यस सब सेलबाट नै भर्ने हो त्यही भएर यस लेख्ने अनि यसको टाउकोमा 2 मतलब यस सब सेलमा चाहिँ दुईटा इलेक्ट्रोन्सहरु छ भने त्यसपछि 3p6 p सब सेलमा 6 वटा इलेक्ट्रोन्स नै अट्छ 3s2 3p6 भयो। अब 4s2 यो चाहिँ फोर्थ सेलको लागि है फोर्थ सेलमा क्याल्सियमको दुईटा मात्र इलेक्ट्रोन्सहरु हुन्छ त्यही भएर 4s2 हुने भयो लास्टमा 4s2 अनि सिद्धियो। यसरी चाहिँ हामी इलेक्ट्रोनिक कन्फिगुरेसन अफ क्याल्सियम अन द बेसिस अफ सबसेल्स गर्न सक्छौं। बुझ्यो 1s2 2s2 2p6 3s2 3p6 लास्टमा 4s2 यति गरेपछि सिद्धियो। यो कसले बुझेन सोध्ने है हात उठाउने सोध्ने कसले बुझेन हात उठाउने अनि सोध्ने। सबको एक साथ बत्ती गयो क्या। ल अर्को 6 नम्बर लेख्ने 6 नम्बरमा व्हाट इज ट्रान्जिसन एलिमेन्ट्स 6 नम्बरको क्वेशन लेख व्हाट इज
ट्रान्जिसन एलिमेन्ट 6 नम्बरको क्वेशन सबले लेख्ने है 6 नम्बरको क्वेशन सबैले लेख्ने 6 नम्बरको क्वेशनले के भनिरहेको छ व्हाट इज ट्रान्जिसन एलिमेन्ट्स व्हाट इज ट्रान्जिसन एलिमेन्ट ट्रान्जिसन एलिमेन्ट अस्ति हामीले पढेको थियौं है लेख यसको डेफिनेसन ट्रान्जिसन एलिमेन्ट भनेको कस्तो those elements whose valence electrons are filled F-I-L-L-E-D filled in D subcell are called transition elements लिख्यो are called transition elements ल यो लेख्यो भने अब 7 नम्बरको लेख 7 नम्बरको क्वेशन लेख्ने सबजना 7 नम्बरको क्वेशनले के भनिरहेको छ भन्दाखेरि 7 नम्बरको क्वेशनले के भनिरहेको छ भन्दाखेरि write the WRITE write the name of the groups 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 in which very active metals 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 and very active ACTIV active non-metals are placed in modern periodic table. Name the group, write the names of the groups in which very active metals and very active non-metals are placed in modern periodic table. Modern periodic table मा very active metals भएको ग्रुपको नाम अनि very active non-metals भएको ग्रुपको नाम लेख भनेको छ है अब very active metals भएको ग्रुपको नाम कसैलाई थाहा छ very active metals भएको ग्रुपको नाम के हो कसलाई थाहा छ थाहा छ भने भन्नु है very active metals भएको ग्रुपको नाम के हो रिग्यालाई थाहा छ कि बोल्दैन अरु कसैलाई थाहा छ फेरि मलाई चाहिँ भनन भनेर कोही नबोलिरहेको कि ल लेख त्यसो भए very active metals lie in group very active metals lie in group very active metals lie in group IA very active metals lie in group IA अघि मात्र लेखे जस्तो लाग्यो यो पनि हैन अल्काली मेटल्सहरु हो very active metals भने they are known as IA पछि फुल स्टप लेख हैन अनि they are known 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 as alkali metals full stop they are known as alkali metals अनि full stop लेख they are known as alkali metals अनि full stop अनि फेरि full stop पछि लेख्ने
भेरी एक्टिभ नन मेटल्स फुल स्टप पछि लेख्ने भेरी एक्टिभ नन मेटल्स lie in lie lie in group VIIA lie in group अनि VIIA lie in group VIIA फुल स्टप अनि भेरी एक्टिभ नन मेटल्स को नाम कसलाई थाहा छ भेरी एक्टिभ नन मेटल्स लाई के भनिन्छ थाहा छ भने भन है थाहा छैन भने लेख दे आर नोन एज हेलोजन्स भेरी एक्टिभ मेटल्सहरुलाई चाहिँ हेलोजन्स भनिन्छ दे आर known as KNOWN known as halogens they are known as halogens HALOGENS they are known as halogens भयो फुल स्टप they are known as halogens ल अब 8 नम्बर को क्वेशन लेख 8 नम्बर को क्वेशन लेख्ने सबजना 8 नम्बर को क्वेशनले चाहिँ के भनिरहेको छ भन्दाखेरि what do you mean by lanthanides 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 को बारेमा हामीले पढिसकेका छौं हैन इनेरु F ब्लक एलिमेन्ट हो अनि त्यसपछि इनेरलाई अघि नै मात्र हामीले इनेरको पोजिसन पनि लेख्यौं इनेरु चाहिँ ग्रुप IIIB मा अनि त्यसपछि पिरियड 6 मा पर्छ अब डेफिनेसन मा त्यसैलाई नै मिलाएर लेखे पनि ठिकै छ अथवा लेख त यसको डेफिनेसन lanthanides are those elements whose atomic number starts from STARTS starts from 58 to 71 whose atomic number starts from 58 to 71 डेफिनेसन जसरी बनाएर लेखे पनि हुन्छ है अथवा यसको सट्टामा lanthanides are F block elements हैन which are mainly rare earth metals अथवा which lie in group IIIB and period 6 त्यसरी डेफिनेसन लेखे पनि ठिकै छ इनेरको एटोमिक नम्बर चाहिँ 58 देखि 71 सम्म हुन्छ बुझ्यो ल्यान्थनम बाट सुरु हुन्छ ल्यान्थनम चाहिँ 57 मा पर्छ बुझ्यो बुझेन ल्यान्थनम भन्ने एलिमेन्ट चाहिँ 57 मा त्यसको चाहिँ एटोमिक नम्बर 57 हो भने ल्यान्थनम पछि आउने एलिमेन्ट्सहरुलाई चाहिँ हामी ल्यान्थनाइड्स भनेर पढ्छौं बुझ्यो ल्यान्थनाइड्स भनेको चाहिँ 58 to 71 हुँदो रहेछ ल यसमा सोध्नु पर्ने छ भने सोध ल अब 9 नम्बरको क्वेशन लेख 9 नम्बरमा गिभ द सर 5 देखि भन्नु पर्यो 5 देखि अब म यो सबै क्लास नै अपलोड गर्दिन्छु त्यो त्यसैबाट हेरेर गर्ने बुझ्यो नि अस्ति जस्तै म युट्युब मा राख्दिन्छु भने नि पुरै क्लास नै अब यो कामनिर पुग्यो तिनीहरुबाट लेख्न सुरु गर्नु गिभ द नेम एन्ड ग्रुप अफ द एलिमेन्ट whose electronic configuration whose electronic configuration is lekha whose electronic configuration is 1s2 whose electronic configuration is 1s2 whose electronic configuration is 1s2 1s अनि टाउकोमा 2 comma 2s2 1s2 comma 2s2
फेरि कमा 2p6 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 पछि फेरि कमा 3s2 3s2 फेरि कमा 3p6 है 3p6 फेरि कमा 4s1 4s1 1s2 2s2 2p6 3s2 3p6 अनि लास्टमा 4s1 त्यो टाउकोमा भएको नम्बर अफ इलेक्ट्रोन्सहरु हो पावरमा भएको सबै नम्बरहरु त्यो नम्बर अफ इलेक्ट्रोन्स हो त्यो सबै एड गरेर त कति आउँदो रहेछ टाउकोमा भएको सबै इलेक्ट्रोन्सहरुको नम्बर एड गर्दाखेरि 19 आउँछ होला हो कि हैन अब एटोमिक नम्बर 19 भएको एलिमेन्टको नाम के हो त भन्दाखेरि पोटासियम हो है यो चाहिँ के हो पोटासियम हो पोटासियम कुन चाहिँ ग्रुपमा पर्छ आईए ग्रुपमा अल्काली मेटल हो हैन ल अब आन्सर लेख्दाखेरि कसरी लेख्ने त सिजन गिरी सर फर्स्टै भन्नु सर यो यहाँ हेर्नुस् न स्क्रिनमा हेर्नुस् न स्क्रिनमा स्क्रिनमा हेरेर देखेन देखिन त किन नदेखिन सर फर्स्टै भन्नु भनेकोले कुन चाहिँ आन्सर भने कि क्वेशन आन्सर दुईटै उयो इज बाडा के इज दे ल आन्सर लेख पहिला आन्सर लेख्नुस् द नेम अफ द एलिमेन्ट इज the name of the element is potassium. The name of the element is potassium and its group is and its group group is and its group is IA and its group is IA नाम एलिमेन्टको नाम पोटासियम अनि त्यसपछि ग्रुप चाहिँ IA ग्रुप बुझ्यो IA ग्रुपमा पर्छ नाम पोटासियम ग्रुप IA ल अब अर्को क्वेशन लेख क्वेशन चाहियो हो भने अहिले पछि म फोटो पठाइदिन्छु अहिलेलाई जति सकिन्छ त्यति लेख अब 10 नम्बरको क्वेशन कस्तो छ भन्दाखेरि व्हाट डु यु मीन बाइ यस ब्लक एलिमेन्ट्स सजिलो रहेछ 10 नम्बरको आन्सर लेख क्वेशन लेख व्हाट डु यु मीन बाइ यस ब्लक elements ELEMENTS what do you mean by yes block elements give one example sir give one example what do you mean by yes block elements give one example अघि न हामीले ट्रान्जिसन एलिमेन्ट्स को लेख्यौं हैन ट्रान्जिसन एलिमेन्ट्स लाई डी ब्लक एलिमेन्ट्स भनिन्छ भने अल्काली मेटल्स र अल्कालाइन अर्थ मेटल यिनीहरुलाई चाहिँ यस ब्लक एलिमेन्ट्स भनेर भनिन्छ अब यस ब्लक एलिमेन्ट्स को डेफिनेसन पनि अघिनको ट्रान्जिसन एलिमेन्ट्सहरुको डेफिनेसन जस्तै लेख्न सक्छौं लेख त सबजना लेख डेफिनेसन those elements in which valence electrons lie in lie in which valence electrons lie in yes subshell in which valence electrons lie in yes subshell in which valence electrons lie in yes subshell
भयो are known as in which valence electrons lie in s subshell are known as s block elements are known as s block elements बुझ्यो are known as s block elements ठीक छ are known as s block elements अब s block elements को example के हुन्छ त s block elements को example हामी के लेख्न सक्छौं त भन्दाखेरि कुनै पनि एउटा अल्काली मेटल र अल्कलाइन अफ मेटल को example लेख्दियौ जस्तै कि सोडियम र पोटासियम अथवा क्याल्सियम र म्याग्नेसियम तिनीहरु सबै s block elements हरु नै हो बुझ्यो s block elements हरुको example त्यसरी हामी लेख्न सक्छौं सबले लेख्यो यो कृतिका भने कृतिका सिग्देल हो कि कृतिका महर्जन हो कृतिका सिग्देल ल ठीक छ यो सन्देश कुन चाहिँ सन्देश हो गिरी हो सन्देश मिस्टर सन्देश बोल्नु पर्यो एकचोटी सन्देश गिरी हो कि सन्देश महर्जन हो सन्देश गिरी हो सन्देश महर्जनको जस्तो स्वर छ त तेरो गिरी हो ल ठीक छ कति जना रहेछ 1 2 3 4 5 6 7 ल अर्को क्वेशन लेख अब अर्को क्वेशन लेख्ने लेख 11 नम्बरमा एटॉमिक साइज 11 नंबर को क्वेश्चन एटॉमिक साइज of inert gases INERT inert gases do not affect inertness INERT NESS why full stop पहिला अनि why atomic size of inert gases do not affect inertness why भन्नुको मतलब के भन्दाखेरि अस्ति नै हामीले पढेका थियौ हैन मेटल्सहरुमा चाहिँ एटोमिक साइज ठूलो भयो भने धेरै रिएक्टिभ हुन्छ रे अनि नन मेटल्सहरुमा एटोमिक साइज सानो भयो भने चाहिँ धेरै रिएक्टिभ हुन्छ रे तर यहाँ इनर्ट ग्यासेसहरुमा चाहिँ के हुन्छ तिनीहरुको एटोमिक साइजले उनीहरुको इनएक्टिभनेसलाई केही असरै गर्दैन रे मतलब ठूलो एटोमिक साइज भए पनि उनीहरु इनएक्टिभ नै हुन्छ सानो एटोमिक साइज भए पनि उनीहरु इनएक्टिभ नै हुन्छ त्यस्तो किन भनेर सोधिरहेको छ बुझ्यो किन होला त किन भन्दाखेरि उनीहरुको भ्यालेन्स सेल पहिलेदेखि कम्प्लिटली फिल्ड छ बुझ्यो भ्यालेन्स सेल कम्प्लिटली फिल्ड भएको कारणले उनीहरुले नो इलेक्ट्रोन्स गेन गर्न सक्छ नो इलेक्ट्रोन्स लुज गर्न सक्छ त्यही भएर ल अब आन्सर लेख त आन्सर लेख्दाखेरि यही एटोमिक साइज अफ इनर्ट ग्यासेस डु नट अफेक्ट इनर्टनेस सम्म लेख पहिला अनि बिकज एटोमिक साइज अफ इनर्ट ग्यासेस डु नट अफेक्ट इनर्टनेस बिकज लेख्यो बिकज सम्म ल बिकज पछि लेख बिकज their valence cell because their their valence cell VALENCE valence SHELL cell because their valence cell is completely filled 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 because their valence cell is completely filled full stop so they don't
they don't lose or gain. LOC, lose or gain. Lose or gain electrons. Lose or gain electrons and remain, REMAIN, remain inert, INERT, and remain inert, INERT. भयो, full stop. And remain inert अनि full stop. ल कसले बुझेन सोध्ने. ल अब अर्को क्वेशन लेख. अर्को क्वेशनमा चाहिँ के भनेको छ भन्दाखेरि among 12 नम्बरमा AMONG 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 magnesium and calcium, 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 among magnesium and calcium, comma, which element is more reactively? Among calcium and magnesium, which element is more reactive? Question mark, why? फेरि question mark. ल यसमा एटोमिक साइज को कुरा आउँछ हैन, म्याग्नेशियम र क्याल्सियम बीच. अस्ति नै हामीले पढिसकेका छौं क्याल्सियम को एटोमिक साइज चाहिँ म्याग्नेशियम को भन्दा के हुन्छ, ठुलो हुन्छ है. अब मेटल्सहरुमा जुन चाहिँ को एटोमिक साइज ठुलो त्यो नै धेरै रिएक्टिभ, त्यही भएर क्याल्सियम बढी रिएक्टिभ हुन्छ. लेख आन्सर. आन्सरमा के लेख्ने भन्दाखेरि calcium is more reactive. Calcium is more reactive. Calcium is more reactive than magnesium. Calcium is more reactive than magnesium because it has bigger, BIGGER, bigger atomic size, full stop. A bigger atomic size, full stop. So the valence electrons in calcium, are loosely, LOOSELY, loosely bound, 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 loosely bound then in magnesium. Full stop. Then in magnesium, full stop. So calcium can lose its electrons. Easily. Full stop. देखियो. So calcium can lose its electrons easily. Full stop. ल आजलाई यति नै भयो. ल गए हुन्छ. कसैलाई के सोध्नु पर्छ भने सोध्ने